जयमसी हामी समरदुङ तेर्सो हिँड्दैछौँ माथि समरदुङ त क्रस भयो नि त हामी होइन ए हो समरदुङको जङ्गलबाट झोलुङ्गे जाँदैछौँ अहिले चाहिँ हामी फर्किँदै गरेको अनि अब म चाहिँ घर जानुपर्छ हामीले झोलुङ्गे काभ्रे अप्पर त्यहाँबाट के अरे करेक्ट त्यतातिर चाहिँ हामीले के गरेर आयो रोशनी आमेन विकास ब्रदर यता भैयाहरूलाई नि दिइहालौँ हेलो हाम्रो विकास सर आज थाकेर होला साह्रै ह्यान्डसम देखेको छ अन्त यता खैदै पनि छ हामीसँग साथमा यता न्युजिल्यान्डको होइन भाइ पिटर भाइ म त अब भन्नु अलिक मिलेन हो सिम्बा फ्यामिलीको त्यस्तो छ है कसलाई मेरो घोर विरोध भयो यहाँनिर उहाँहरूलाई मैले देखाउन चाहिनँ नि अब चाहिँ हामी झोलुङ्गे जाँदैछौँ आइपुग्यो गाडीलाई देखाउँदैछु म कैसे घूम के आया ये लोग मेरा दोस्त है क्या वीडियो उधर से बहुत साल मिला ना ना वीडियो हो रहा है वीडियो हो रहा है ठीक मिलते रहेंगे ठीक है ना अनि यहाँ भैयाहरू पनि भेटिहाले होइन मजा आयो सोचेको थिइनँ यहाँ भेट्छु भनेर अनि आज परमेश्वरको योजना यस्तो थियो जुन चाहिँ मैले नसोचेको कुरा नसोचेको व्यक्तिहरूसँग मिलेर प्रभुको सन्देश बाँड्न पाएँ भन्दै हेर्दै गर्नुहोस् हामी एक टिम हो भनेदेखि अर्को टिमलाई पनि हामी देखाउनेवाला छौँ पर्खिनुहोस् होला यहाँको चाहिँ हाम्रो अर्को टिमको बहिनीहरू मात्रै नभएर यहाँनिर गुरुजीहरू पनि हुनुहुन्छ गुरुजी भन्नुभयो भनेदेखि चाहिँ यहाँनिर गुरुजीहरू पनि हुनुहुन्छ यहाँ जय मसे फेरि पनि हाम्रो दोस्रो टिमसँग हामीलाई यहाँनिर भेटिएको हजुरहरूले देख्नु सक्नुहुन्छ यहाँ उहाँहरूले हामीलाई हातमा के थमाउनु हुँदैछ थाहा छैन आइपिएल हुँदैछ अहिले आइपिएल टोन भयो क्या नन्दन सर यहाँनिर तपाईँको लामपाते भन्दैछ हो लामपाते त काठ पो हुन्छ त खै काठहरू के मलाई दियो खाएँ मैले चिन्दिनँ म त गाडी आउँदैछ यहाँनिर खाल्टाले गर्दा मान्छे हान्ने गरेर आउँदो रहेछ सर कस्तो भयो आजको ब्लेसेड मजा आयो जति भेट्यौँ प्रायःलाई कन्भे गरेका छौँ हजुर एकदम प्रभुको सुसमाचार जीवन अनि यसोले दिनुहुने आनन्दको बारेमा प्रचार गरेका छौँ आमेन मानिसहरूले धेरैजनाले सुन्न नमाने तापनि जतिले सुन्न मानेन त्योभन्दा बढीले सुन्नुभयो प्रभुको महिमा भएको होस् अनि धेरैजनाले पोजिटिभ रेस्पोन्स दिनुभयो कतिवटा नबुझेको कुराहरू बुझे भन्ने खालको कुराहरू गर्नुभयो एउटा महिमा भएको छोटो समयमा हामीले झुलुङ्गे भन्ने गाउँमा थिदेखि तल फेद टोटल
कभर गऱ्यौँ अनि तपाईँहरूले 2-3 वटा गाउँलाई कभर गर्नुभयो। वाह हालेलुया तपाईँहरूलाई पनि धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद मौका दिनुभयो। परमेश्वरले काम गर्नुहुन्छ। धन्यवाद। कस्तो भयो आजको दामी? हाम्रो उहाँ पनि वान भ्लगर हो। धन्यवाद। यता हेर्नुहोस् न। यहाँनिर बहिनीहरू कस्तो भयो 2जना? तिमीहरूको नाम के हो? प्रतिमा, श्रद्धा। क्या दामी दामी नाम। मजा आयो प्रचार गर्नु? गऱ्यो तिमीहरूले? भाइलाई कस्तो भयो? मलाई खुसी लाग्यो तपाईसँग रमाइलो गर्नु पाउँदा। दादा पुरा रेला गर्दो रहेछ भाइ। भाइले त्यस्तै मन पर्छ रेला गर्न। आमा यति गर्नु पर्यो नि। यहाँ चाहिँ लड्ने रहेछ। लु हेर्नु सक्नुहुन्छ यहाँनिर हाम्रो बहिनीहरूले मेहनतको फल प्राप्त गर्नु भएको छ। रोशनी आज कस्तो भयो? 1-2 वटा भनिदेऊ त। आजको दिन चाहिँ एकदम आशिषित प्रकारले बित्यो किनभने वचन हामी गाथ्यो हो एकदम राम्रो भयो। कुराहरू पायो हो सबैले सुन्यो। आज हामी धेरै खुसी छौँ वचन पाएन। दामी है। हामीले प्रचार गर्दै गर्दाखेरि 3 परिवार जस्तो प्रभुमा आउँछ जस्तो लाग्यो होइन? आमेन। अन्त पक्का हुँदैछ। हाम्रो यता विकास सर कस्तो भयो? एकदमै आशिषित भयो। खुसी छौँ हामी प्रचार गरेर होइन? एकदम अनन्त जीवनको वचन जिउँला हामीले रोपेका छौँ। अब धेरै हामीले फसलहरू यस यस बटुल्ने छौँ। आमेन आमेन। यता बहिनी सञ्चिला एकदमै राम्रो भयो है। हामी धेरै खुसी छौँ। कतिजनाले सुन्नु मान्नुभयो, कतिजनाले सुन्नु मान्नु भएको छैन। तर जतिजनाले सुन्नुभयो उहाँहरूले पनि परमेश्वर पाउनुहुनेछ एक दिन। आमेन। हामीले गर्दै गर्दाखेरि चाहिँ हामीले 3 परिवार प्रभुमा आउँदैछ भनेर घोषणा गऱ्यौँ है त। यो चाहिँ कम्पनी युनिट 5 सकेको छैन। के भन्छ अरे औँसीमा पुर्ने कुनै बेला चितो नटर्नु भन्ने जस्तो हो यो। कस्तो रहेछ सर यो? हजुर कस्तो रहेछ हौ? यो त के भन्छ नि त्यो कुनै बेला चितो नटर्नु भन्छ नि यो? खै म त दाँतै झरिहालेको छ भन्नु पनि भएको छैन। हाम्रो भाइ बहिनीहरूसँग मजा आयो। सरले चाहिँ यो मौका दिनुभयो मलाई पनि सोरेङबाट बोलाएर। साह्रो खुसी लाग्यो है सर। तपाईँ आउनुभयो त्यो चाहिँ हाम्रो लागि ठुलो खुसीको कुरा हो। यन प्रभुले दिनुभएको समय कस्तो मजाले मिल्यो है। अझै यस्तै भिडियोहरू। पानी पनि परेन। बिहान आएको थियो हामीले प्रार्थना गर्दै थियौँ। पानी पर्दैन प्रभु, बाटोहरू एकदम यस्तो यस्तो चिप्लो चाप्लो हुन्छ, जुगा लाग्छ भन्दै म त सोच्दै थिएँ। अन्त जुगा चाहिँ लाग्थेन रहेछ हो। अन्त हामीले जे होस् मजा गऱ्यौँ। हजुरहरूले यस्तै भिडियोहरू हेर्नु सक्नुहुन्छ। माया दिलाइदिनु होस्। पिजे जोइलिन भ्लग अनि स्टेफन सुनम पेजलाई। जतिजनाले रेस्टुरेन्ट भाइको भ्लग हेर्नु हुँदैछ तपाईँहरूलाई पनि म नन्दन छेत्रीबाट एउटा खुसीको खबर सुनाउन चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि जतिजना तपाईँहरूले प्रवेशलाई मुक्तिदाता उद्धारकर्ता भनेर चिन्नु भएको छैन, तपाईँहरूले चिनेर पनि आफ्नो मनभित्र राख्नु भएको छ भने त्यो चाहिँ प्रकाशमा आएको छैन भने तपाईँहरूलाई मौका छ। किनभने संसारको अन्त नजिक छ। अनि संसार कहिले अन्त हुने हो भन्ने कुरा कसैले पनि भन्न सक्दैन। संसारको अन्त अझै धेरै समय लागे पनि हाम्रो देश अनि हामी मानिसको चाहिँ जीवनको केही भरोसा छैन। अनि मानिस
जुन दिन मर्छ त्यही दिन उसको लागि संसारको अन्त हुन्छ। अनि धेरैजना चाहिँ संसारको अन्त पर्खिरहन्छ तर आफ्नो अन्त हुँदै गरेको कुरा थाहा हुँदैन। अनि मानिसको मृत्यु मानिसको जीवनको कसैले पनि हिसाब किताब गर्न सक्दैन कहिले जान्छ भनेर। अनि त्योभन्दा अगाडि नै हामीले परमेश्वरलाई चिनेर बुझेर उहाँलाई विश्वास गरेर उहाँको एकमात्र पुत्र येशूमाथि विश्वास गरेर एकमात्र परमेश्वरलाई पाउनको लागि चाहिँ हामीले आफ्नो जीवनलाई दिन्छौँ भने तपाईँहरू जति पनि भ्युवरहरू हुनुहुन्छ तपाईँहरूले पनि जीवन पाउनुहुनेछ। अनि जसरी आज हामी छुट्टीको दिन आफ्नो परिवारसँग बस्नुपर्ने हो, छुट्टीको दिन आज हामी रमाइलो गर्नुपर्ने हो, छुट्टीको दिन आज हामी मोज मजा गर्नुपर्ने हो, पार्टी गर्नुपर्ने हो सबैजना मिलेर। तर हामी जवान अवस्थामा पनि हामी यसरी परमेश्वरको प्रचार गर्न हिँडिरहेका छौँ किनभने हामीले जुन आनन्द पाएका छौँ त्यो आनन्द चाहिँ अरूले पनि पाओस् भनेर। अनि एउटा कुरा म भनिदिन चाहन्छु, हामीलाई चाहिँ धेरैले आज हेर्दै गर्दाखेरि मलाई थाहा छ धेरैजनाले हेर्दै गर्दाखेरि डलरै भन्ने कुरा आउँछ होला है, बाहिरबाट पैसा खाने भन्ने कुराहरू आउँछ होला। तपाईँलाई एउटा कुरा खुलस्त भनिदिन चाहन्छु, हामी चाहिँ परमेश्वरको लागि चाहिँ बाहिरबाट खर्च आउने नआउनेको मतलब गर्दैनौँ तर आफ्नोमा भएको कन्तुर पनि फुटाएर हामी सुसमाचारको लागि अनि हाम्रो आफ्नोमा भएको सबै रित्याएर पनि हामीले जुन जीवन पाएका छौँ त्यो जीवन मानिसले पाओस् भनेर हामीले हिँडेका छौँ। किनकि परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ जगतको अन्तसम्म जाऊ अनि सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा ब्याप्टिजम देऊ। अनि हामीले आफ्नो बुबाको आज्ञालाई चाहिँ मान्नु परेको हुनाले गर्दा तपाईँहरूलाई पनि आज स्टेफन भाइको ब्लगद्वारा सुसमाचार छोटो समयमा सुनाएको छु। अनि विश्वास गर्छु जतिजनाले सुन्नुहुँदैछ तपाईँहरूको जीवनमा पनि परमेश्वर पिता पुत्र येशू ख्रीष्ट र पवित्र आत्माले तपाईँहरूको जीवनमा पनि काम गर्नेछ। अनि तपाईँहरूले आजको यो दिनलाई तपाईँहरूले हेर्दै गरेको भिडियोलाई गवाई बनाउनु हुनेछ। येशू ख्रीष्टको नाउँमा जय मसीह। जय मसीह। थ्याङ्क यू हजुर सबैलाई।